नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौं। आज हामीले भोलि अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस, नेपालमा उपभोक्ता अधिकार दिवस भनेर मनाउँदै आएको छ र भोलि मनाउनका लागि नेपाल सरकारकै तर्फबाट गृह कार्य भइराखेको छ। उपभोक्ता अधिकारका विषयमा वर्षमा एक दिन कार्यक्रम त हुन्छन्, तर उपभोक्ताको साँच्चीकै हित हुने गरी काम भने हुन सकेका छैनन्। बजार अनुगमन सिजनमा एकपटक देखाउनका लागि हुन्छन्, तर उपभोक्तालाई साँच्चीकै हित हुने काम भयो कि भएन, उपभोक्ता ठगीमा परे कि परेनन्, उनीहरूले गुणस्तरीय खानेकुराहरू बजारबाट प्राप्त गर्न सके कि सकेनन्, अथवा उद्योगी व्यवसायीहरूले गलत प्रयोग मार्फत नाफाका लागि मात्रै काम गर्ने, उपभोक्ता स्वास्थ्यको ख्याल नै नगर्ने, यो प्रवृत्तिको अन्त्य हुन सक्यो कि सकेन त? यसका विषयमा नेपाल सरकारका जिम्मेवार निकायहरूले काम कसरी गरिरहेका छन्, आजको बहस यसमा केन्द्रित गर्नेछौँ। बहसका लागि उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। नेपाल सरकारका निकायहरू आराम हुनु भनेको चाहिँ नेपालका आम नागरिक पनि आराममा बस्न पाउनु हो नि, त्यो किसिमको आराम चाहिँ कतिको छ? हामी काम गरेरै आराम छौँ भन्न चाहन्छु। आज पनि हाम्रो टिम चाहिँ अफिसमा र फिल्डमै छ। हजुर, आफ्नो उपत्यकामा अनुगमनमा नि खटिएको छ। त्यसैले अब यसरी लिउँ, सबैको हक हित, यो उपभोक्ता हक संरक्षणको लागि हाम्रो पनि दायित्व भएको हुनाले हामी अहिले बजारमा के अप्ठ्यारो पर्छ भन्ने हिसाबले खटिरहेकै छौँ। अब यो दुईटा साइडबाट हेर्न पाउँछौँ क्या हामी यो मिडिया सेक्टरबाट चाहिँ। एउटा उपभोक्ताको अवस्था पनि हेर्न पाउँछौँ, अर्को तपाईँहरूको अवस्था पनि हेर्न पाउँछौँ। तपाईँहरू बजारमा बेला बेलामा निस्किराखेकै हुनुहुन्छ, एक दुईवटा कारबाही पनि गरेकै हुन्छ, बजार अनुगमन तपाईँहरूको नियमित कार्यक्रम अन्तर्गत राखिएकै हुन्छ। अर्कापट्टि हेऱ्यो, उपभोक्ताले सुपथ मूल्यमा कुनै पनि सामान पाउँदैन। बजारमा यही काठमाडौँको सुगम ठाउँलाई नै हेरियो भने पनि एउटा पसल र अर्को पसलका बिचमा मूल्यको समानता हुँदैन। अनि अब मिसावटयुक्त खानेकुरा चाहिँ नकिनौँ भनेर हामी सूचना त आह्वान गर्छौँ, तर नमिसाइएको खानेकुरा चाहिँ गुणस्तरीय खानेकुरा भेट्न मुस्किल छ। यस्तो जटिलतालाई तपाईँ त्यहीँ बसेर कसरी महसुस गरिराख्नु? ल, यहाँले जति जिज्ञासा उठाउनु भयो, खास हामीले हेर्ने विषय नै त्यही नै हो। त्यस हुनाले सर्वप्रथम धन्यवाद दिन चाहन्छु चासोको लागि। अब हामीले यसरी लिनु पर्ला, एउटा त हामी जुनसुकै क्षेत्रमा कार्यरत रहेको भए तापनि हामी सबै उपभोक्ता हौँ। हामी सबैले खानुपर्छ, हामी सबैले सेवा लिनुपर्छ। उपभोक्ता हितको नेतृत्व गर्ने हो कि तपाईँ आफू उपभोक्ता पनि? हामी उपभोक्ता पनि हौँ, हजुर पनि उपभोक्ता। सञ्चारकर्मी, मिडिया भन्नाले उपभोक्ताकर्मी, व्यवसायी आफै पनि उपभोक्ता भएको हुनाले यो सार्वजनिक नागरिकसँग जोडिएको विषय छ। यो ब्रोड विषय, संवेदनशील विषय पनि हो उपभोक्ता हकको संरक्षण भनेको। त्यसैले म यसरी लिन्छु र हामी जिम्मेवार पदाधिकारी, अब विभागको महानिर्देशकको रूपमा, म व्यक्तिगत रूपमा के कुरामा प्रष्ट छु भने हामी एउटा निकाय विभागले मात्रै चाहँदैमा हुँदैन, हामी अरूको सहयोग लिएर पनि अगाडि बढ्न चाहन्छौँ। हामीसँग सम्बन्धित सरकारी अरू विभागहरू पनि हुनुहुन्छ, अनि स्थानीय प्रशासन छ, स्थानीय तहहरू छन्, उहाँहरूको पनि सहयोगमा हामीले बजारलाई व्यवस्थित गर्न चाहन्छौँ, उपभोक्ताको यो हक हितको संरक्षण गर्न चाहन्छौँ। त्यसैले अहिले रहेको कानुनी म्यान्डेट अनुसार हामी क्रियाशील छौँ, हाम्रो क्षमता अनुसार हामीले काम गरिरहेको रूपमा मैले लिएको छु। अब संविधानले नै विगतमा एउटा ऐनमा मात्रै व्यवस्थित गरिएको उपभोक्ताको हक अधिकार संविधानमै व्यवस्था गरिएको छ। हजुर। अब स्वच्छ खानेपानीको हक छ, स्वच्छ वातावरणको हक छ, होइन? स्वास्थ्य शिक्षा, अनि स्वास्थ्य शिक्षा, यी विगतमा पनि व्यवस्था गरिएका कुराहरू त छँदैछन्, होइन? ती कुराहरू चाहिँ संविधानमा हेरियो भनेदेखि हाम्रो देशमा अधिकार नभएको विषय के होला भनेर खोज्नुपर्छ। अनि अभ्यासमा हेरियो भने साँच्चीकै अधिकार प्राप्त गरेका ठाउँहरू चाहिँ कहाँ छन् भनेर फेरि खोज्नुपर्छ। यो विरोधाभासपूर्ण अवस्थाबाट बाहिर निस्किनका लागि सरकारका निकायहरू, तपाईँहरू जस्तो जिम्मेवार निकायका भूमिका के हुन्छन्? अनि उपभोक्ताको साइडमा अहिले आउनु, यसको लागि हामी खट्नुपर्ने, ज्यादै खट्नुपर्ने, अझै बढी चाहिँ मेहनत गर्नुपर्ने म देख्छु। किनभने हामीले एउटा आदर्श समाजको कल्पना गरेका छौँ, आदर्श बजारको कल्पना गरेका छौँ, व्यवसाय पनि इमान्दार हुनुपर्छ, उहाँहरूको पनि व्यवसाय आचार संहिता हुन्छ भनेका छौँ, कर्मचारीको पनि आफ्नै निष्ठा, आफ्नै अनुशासन, आफ्नै आचार संहिता हुन्छ, त्यसमा बाँधिनुपर्छ भनेका छौँ। हामी आफू ठिक ठाउँमा भएनौँ भने हामीले काम गर्न सक्दैनौँ। मेरो जोड पहिलो भनेको चाहिँ बजार अनुगमनमै जाने भए पनि उहाँहरूको केही आचार संहिता हुनुपर्छ। कर्मचारीको त छ
छ, बजार अनुगमनमा जाने सुरक्षाकर्मी लगायतको टोलीको पनि छुट्टै आचार संहिता हुनुपर्छ भनेर हामीले त्यसको चाहिँ अन्तिम स्थितिमा पुर्याएका छौँ। यो सरकारले अनुमोदन गर्ने बित्तिकै हाम्रो त्यसको पनि छुट्टै एउटा कोड अफ कन्डक्ट हुन्छ, एउटा कुरा। अर्को चाहिँ अब हामी मुख्यतः तीनटा कम्पोनेन्टको कुरा गरौँ, तीनटा पक्षको कुरा गरौँ, सरकार, व्यवसायी र उपभोक्ता। अनि अब यो व्यवसायी र उपभोक्ताको बिचमा उपभोक्ता कर्मी, अधिकार कर्मी र सञ्चारकर्मीजीहरू पनि हुनुहुन्छ जसले चाहिँ पोजिटिभ भूमिका निभाउनुहुन्छ। के छ त उपभोक्ताको मर्का भन्ने कुरा पनि ल्याउनुहुन्छ, के छ सरकारको कमजोरी भन्ने पनि ल्याउनुहुन्छ। उहाँहरूको पनि भूमिकालाई मैले सकारात्मक रूपमा लिन्छु र हामीले सूचना पद्धतिलाई कतिको अपग्रेड गऱ्यौँ। यो बजारको सूचना हामीले राखेका छौँ कि छैनौँ? हामी अब नेपाल त फेरि अलि परनिर्भर जस्तो छौँ नि, उत्पादन कम गर्ने, अरू चिज चाहिँ बढीभन्दा बढी प्रयोग गर्ने, यी कुराहरू पनि छन्। त्यसैले उत्पादन बढाउने कुरातिर अहिले नजाउँ, भएको उत्पादन गुणस्तरीय छ कि छैन। अहिले नाराले भने जस्तै उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोगमा विवेकशीलता छ कि छैन। अस्तिको कुरा सन्दर्भ जोड्न चाहन्छु, हामीले कोरोनाको नाममा सबैले मास्क लगाउनु पर्थ्यो त? अनिवार्य थिएन नि, तर विषय त्यसरी आयो, मनोविज्ञान त्यसरी आयो, अहिले बिस्तारै सामान्य बन्दैछ। त्यसरी यो नाराको कुरा पनि त्यसरी चाहिँ हामीले डिजाइन गरेका हौँ। र हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामी सबैले आफ्नो ठाउँमा इमान्दार भयौँ भने यो विभागको चाहिँ सङ्ख्या, यहाँको कर्मचारीको सङ्ख्या घटे पनि हुन्छ। हाम्रो धेरै कार्यालयहरू पनि चाहिँदैन, तर त्यो नौन्जेललाई हामी प्रभावकारी ढङ्गले जानै पर्छ, हाम्रो उपस्थिति देखाउनै पर्ने हुन्छ भन्ने लाग्छ। त्यही ढङ्गले हामीले चाहिँ एकीकृत रूपमा अनुगमन गरेका छौँ। विभागमा मात्रै अब रह्यो, तपाईँले यो कोरोनाको सन्दर्भमा आउनेवाला नै थियो, हजुर, तपाईँ आफै प्रवेश गरिहाल्नुभयो। कोरोनाका नाममा अहिले बजारमा ग्यासको अभाव को महसुस उपभोक्ताले गर्नु परेको छ। ग्यास अभाव छ कि छैन तपाईँले अहिले बताइहाल्नुहुन्छ। ग्यास पसलमा गयो, ग्यासमा 8-10 वटा ग्यासका सिलिन्डर छन् भने पनि देखिन्छन्, ती भरिएका सिलिन्डर छन् भने पनि यो फलाना फलाना व्यक्तिका नाममा बुकिङ भएका हुन् भनेर खाता पल्टाएरै देखाइदिनुहुन्छ विक्रेताहरूले। र यी बुकिङ भइसकेका तपाईँ अब ग्यास छैन भनिदिनुहुन्छ। म एउटा सिलिन्डर नभएर पसलमा जान्छु, अथवा एउटा उपभोक्ता चाहिँ रित्तै घरमा भइसकेपछि पसलमा जान्छ, पसलमा ग्यास छ तर कसैका नाममा बुक छ। यस्तो अवस्थाको अन्त्य गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ त्यहाँ उपस्थिति खोज्छ क्या उपभोक्ताले? यो ग्यासको सन्दर्भ उठाइदिनु भयो, खुसी पनि लाग्यो। हामीले अहिले 1137 टोल फ्री नम्बर र मेरो आफ्नै नम्बर पनि ग्राहकहरूलाई उपलब्ध गराएका छौँ। यो सोसियल मिडिया मार्फत एकदमै बाक्लो फोन आउँछ, मैले कहाँ कस्तो भइरहेको रहेछ, अहिले ग्यास उपलब्ध छ कि छैन भन्ने पनि त्यो फोनबाट आइडिया लिन सक्छु। कतिपय ठाउँमा उहाँहरूले ग्यास भएर पनि नदिए जस्तो लाग्यो भन्नुभएको छ। उहाँलाई मैले के भनेको छु भने सिधै जानुहोस् डिपोमा, डिपोको मान्छेलाई फोन दिनुहोस्, म सोध्छु, तपाईँले पनि चेक गर्नुहोस्। उहाँहरूलाई शङ्का लागेको पनि हुनसक्छ नि, भित्र ग्यास हुनसक्छ, के अरे खाली सिलिन्डर पनि हुनसक्छ, रिप्लेस गर्न बाँकी हुनसक्छ भन्ने हिसाबले पनि लिएका छौँ। जब कसैले ग्यास भएर पनि दिन्न अथवा नयाँ लैजाऊ पुरानो सार्दिन भन्छ नि, त्यति बेला हामी यही हो कालो बजारी, यो चाहिँ मौकाको फाइदा लिने उप हामी कारवाही गर्छौँ भनेका छौँ। स्पष्ट रूपमा त्यस्तो सूचना आउन छ त हाम्रो साथीहरू पुग्नुहुन्छ, हाम्रो अनुगमनको साथीहरू फिल्डमा पुग्नुहुन्छ, कारवाहीको भागी हुनुपर्छ। तर यहाँले उठाए जस्तो ग्यास भइ नदिएको सूचना आएको छैन। र कतिपय ठिकै छ उहाँहरूको ग्राहकको सूची होला, पहिले नाम लेखाएको पहिले राखेको हुनसक्छ है, त्यसमा मैले इन्कार गर्दिनँ। तर नयाँ मात्रै बाँड्ने अथवा सीमित व्यक्तिलाई मात्रै बाँड्ने खालको कुरा भयो भने यो चाहिँ उहाँहरूको गलत कारवाही हुन्छ। अहिले उपभोक्ताकै साइडबाट हेरियो भने पनि उपभोक्ताले एउटै व्यक्तिले 10 वटासम्म सिलिन्डर लगेको समस्या यहीँनिर छ, त्यहाँनिर त्यस्तो भेटिएको छ। चामल बोराका बोरा लगेर घरमा थन्क्याइएको। हजुर, नेपाल सरकारबाट आधिकारिक एउटा पनि सूचना छैन। हजुर, होइन? तर नेपाल सरकारका निकायहरू कहाँनिर असफल भएको जस्तो देखिन्छ भने यस्तो हल्ला त चल्यो, उपभोक्ताहरू त एक किसिमले आत्तिए, व्यक्तिका हिसाबले त विगतमा नाकाबन्दी भोगिसकेका नागरिकहरूलाई अलिकति सेन्सिटिभ बनाएको पनि छ परिस्थिति। अब त्यसबाट बाहिर जानको लागि तपाईँहरू डराउनु पर्ने परिस्थिति छैन। हामीसँग स्टक यति छ, होइन? हामीसँग के अरे यी माध्यमहरू छन् जसले गर्दाखेरि भोलि 1 महिनापछि 2 महिनापछि आउने अप्ठ्यारोलाई सप्ठ्यारोमा परिणत गर्ने विधिहरू यी हुन्। त्यसकारण कोही पनि नआत्तिनुहोस् र कोही पनि अहिले जोडदाम गरेर राख्न त्यो खालको आह्वान चाहिँ भएन। प्रवेश गर्न चाहन्छु। सुरुको 1-2 दिन यहाँले उठाए जस्तै हामी एकदमै एग्रेसिभली यस्तो होला भन्ने पनि प्रेडिक्सन गर्न नसकेर त्यो चाहिँ आश्वस्त गराउने काम सूचना मार्फत नभएकै हो। 1-2 दिन त लाइनहरू खाद्य कम्पनीमा पनि देखियो, भाटबटिनीमा पनि देखियो, तर
त्यसपछिका दिनहरूमा हामीले आश्वस्त पर्याप्त गराएका छौँ। मन्त्रालय, विभाग, अब चेम्बर, ठाउँ ठाउँमा भएको संवाद मार्फत, सूचनाहरू मार्फत हामीले आश्वस्त गराएका छौँ। फोन आउँदा पनि हामीले आश्वस्त गराउने काम गरेका छौँ। अहिले यहाँले देख्नुभयो भने त्यस्तो भिडभाड लाइन सम्भवतः देखिँदैन। अहिले आपूर्ति प्रणाली सुचारू छ। खाद्य लगायतको सामग्रीहरू 3 महिना, 6 महिना, 10 महिनासम्मको लागि पुग्ने विभिन्न आइटम हेरिकन छ। ग्यासको आपूर्ति रोकिया छैन, थप भएको छ भनिरहेछौँ। तर कमजोरी यहाँले सुरुमा उठाइदिनु भयो, हामी उपभोक्ताकै पनि अलिअलि कमजोरी छ। मनोविज्ञानमा अलिकति डर त्रास भएछ। सायद यो विश्वास कम भएर पनि होला, बजारप्रतिको विश्वास कम भएर होला, विगतको चाहिँ विषयहरू सम्झेर पनि होला। तर हिजो आजको अवस्थामा चाहिँ ग्यास सामान्य हुँदै गएको म निवेदन गर्न चाहन्छु। नेपाल ग्यासमा केही समस्या थियो, हामीले त्यसलाई बुलेट थप गर्ने पर्मिसन पनि दियौँ आयल निगम मार्फत। अहिले नियमित हुने क्रममा छ। त्यसैले अहिले पछिल्लो समय चाहिँ आश्वस्त भएकै अवस्था हो। अब अहिले त्यो सँगसँगै जोडिएको कुरा चाहिँ नियमित रूपमा आवश्यक पर्ने चिज भनेर हजुर हामी स्वस्थ हुनको लागि चाहिने, कोरोनाबाट यदि जोगिनको लागि हात धौँ, यदि हात नियमित धुनका लागि सम्भव छैन भनेदेखि एउटा सेनिटाइजर युज गरौँ भनेर सेनिटाइजरको माग बढ्यो। हजुर बजारमा सेनिटाइजरको माग बढ्न साथ मूल्य आकस्मिक रूपमा बढ्यो र अहिले त धेरै ठाउँमा नपाइने परिस्थिति पनि निर्माण भएको छ। अब यसलाई चाहिँ तपाईँहरूले यो बजारको समस्या, उपभोक्ताको समस्या अथवा हाम्रो वास्तविकता केसँग हेरिराख्नु भएको छ? अब यसलाई म व्यक्तिगत विश्लेषण हो यो। हामीले यो अप्ठ्यारो अवस्थाको एउटा अनुमान गरेनौँ। जस्तै मास्क भन्ने कुरा लगाउने बित्तिकै सन्चो हुने हो कि होइन, सबैलाई चाहिने हो कि होइन भन्ने एउटा दुविधामा भए। अथवा मास्क सेनिटाइजर पनि त्यस्तै हो। सेनिटाइजर चाहिँ होममेड पनि हुनसक्छ नि, साबुनहरू राम्रोसँग प्रयोग गरेर पनि त्यसको उद्देश्य पुरा हुनसक्छ। तथापि अब हामीले चाहिँ मास्क चाहिँ यदि बेला हामीले मास्कै कारोबार गऱ्यौँ भने धेरै नाफा हुनसक्छ भनेर केही चाहिँ व्यवसायहरूले चाहिँ के गर्नुभयो भने अब धेरै डिफ्रेन्स लिएर पनि बेचिदिनु भयो। त्यस कारणले उहाँहरूले हामीले कारबाही पनि गर्नु पर्यो। त्यही भएर हामीले केही छोटो समयमै, जस्तै अब हामीले जम्मा 24 गतेदेखि 30 गतेको डेटा मैले के लाएँ भने 46वटा फर्मलाई हामीले कारबाही अनुगमन गरेको देखिन्छ, जसमध्ये 18वटा फर्ममा जरिवाना गरेको देखिन्छ। 18वटा फर्मबाट हामी 23,10,000 जरिवाना रकम उठाएका छौँ। त्यो चाहिँ के हो भने हाम्रो कानुन विपरीतको काम उहाँहरूले गर्नुभयो, डिफ्रेन्स धेरै लिनुभयो अथवा बिलहरू राख्नु भएन, गैर व्यवसायिक कारोबार गर्नुभयो भन्ने हिसाबले हामीले कारबाही गर्नु परेको हो। अहिले केही समय अगाडिको ललितपुरकै अनुगमनको कुरा, हजुर, त्यहाँ मेडिकलमा अनुगमन गरिएको थियो। अनुगमन गर्दाखेरि मास्क 50 रुपियाँमा बिक्री गरिरहेको भेटियो। हजुर, त्यो चाहिँ 18-20 रुपियाँभन्दा बढी लिन नपाइने पर्ने हो। तर अहिले मास्क चाहिँ 2 रुपियाँ 50 पैसामा बट्टा किन्दाखेरि प्राप्त हुन्थ्यो। अहिले त्यसको होलसेल रेट चाहिँ 19 रुपियाँ 5 पैसा पुगेछ एउटा पिसको बजारमा हेर्दाखेरि। अब त्यो बजारमा अनुगमन गर्ने क्रममा 5वटा 6वटा मास्क पनि जफत गरिएका उदाहरणहरू छन्। कतिको उपयुक्त काम गरिरहेको? अब यस्तो, यसलाई कसरी हेर्नुपर्छ भने नि, अब हामीले 1-2 रुपियाँ फरक पर्ने आपूर्ति प्रणाली नै प्रभावित भएको बेला, सप्लाई नै कम भएको बेलामा डिमान्ड सप्लाईबाट चल्ने बजारको स्थितिलाई हामीले हेर्नुपर्ने हुन्छ। तर यही मौका हो भनेर सुनियोजित रूपमा लेयरहरू खडा गरेर त्यसपछि 20 रुपियाँको लागि 200-300 पुर्याउने काम जब हुन्छ नि, त्यो चाहिँ अब कालाबजारीमा जाने हो। हाम्रो चाहिँ हामीले कारबाही गर्नै पर्ने हुन्छ। हाम्रोमा कालोबजारीको अनुगमन कानुनमा केही समस्या छैन। हजुर, कानुनहरू पर्याप्त, तर कानुनमा भएका कुराहरू अभ्यास गर्ने कुरामा थुप्रै समस्याहरू छन्। हजुर, जस्तो ग्यासमा कालोबजारी भयो भनेर हामी जान्छौँ। ग्यासमा एउटा अन्तिम विक्रेताले उपभोक्ताले कम्प्लेन गर्ने ठाउँ त त्यही हो। हजुर, हो। अन्तिम ठाउँमा गयो, उपभोक्ताले किन्दाखेरि यहाँ चाहिँ ग्यासमा 200 रुपियाँ बढी लियो भनिसकेपछि त्यो ग्यास पसललाई हामी कारबाही गर्छौँ। हजुर, त्यो ग्यास उत्पादकले कसरी बिक्री गरिरहेको छ, वितरकहरूका माध्यमबाट चाहिँ कति मूल्य बढिरहेको छ, त्यो सारा चेनलाई चाहिँ अनुगमन सम्बोधन चाहिँ गरेन। त्यो चेनलाई चाहिँ तोडिदिने हो भनेदेखि त उपभोक्ता ठगिने ठाउँ बन्द हुन्थ्यो। हामी जहिले पनि मूल्य बढाउने अर्कै, कारबाही भोग्ने। सही कुरा उठाइदिनु, म विषयमा प्रवेश गरेँ। हामी यही कुरालाई एड्रेस गर्न खोज्यौँ मास्कको हकमा, र त्यो तानिँदै गरी 4-5 स्टेजमा पुग्यौँ। त्यो विक्रेताबाट क्रमशः 4 स्टेपमा पुगेर 4वटालाई कारबाही गर्नुपर्ने अवस्था आयो। किनकि आइदर उहाँहरूले बिल त्रुटिपूर्ण राख्नु भएको थियो, होइन, नक्कली बिल राख्नु भएको थियो, अर त्यो उपयुक्त बिलिङ थिएन, अनि अथवा डिफ्रेन्स बढी लिनुभएको थियो 20% भन्दा बढी। अनि त्यो आधारमा हामीले 4वटालाई कारबाही गर्नु पर्यो।
यहाँले उठाउनु भएको छ ग्यासको पनि जहाँ फिलिङ हुन्छ नि फिलिङ वितरण अनि डिपोसम्मको हामी एनालाइसिस गर्छौँ यत्तिकै खालि विक्रेता अथवा एउटालाई मात्र हेर्दैनौँ त्यसरी नै हामीले हेर्ने गरेका छौँ यहाँले उठाउनु भएको विषय हामी असाध्यै चुस्त सबै सूचना प्रणाली भएको डिजिटल छैनौँ तर हाम्रो क्षमता अनुसार चाहिँ काम अगाडि बढाउने हो होइन हाम्रा नेपाल सरकारका निकायहरूको संयन्त्र त हरेक ठाउँमा छ हजुर हामी कमजोर छैन हजुर तर 5 खालमा गोलबेडाको मूल्य 10 रुपियाँ किलो हुन्छ यहाँ काठमाडौँमा 80 रुपियाँ किलो उत्पादन स्थलमा हजुर होइन ती धादिङको नौबिसेमा चाहिँ 10 रुपियाँ किलो पनि बिक्री नभएर उनीहरू बिन्ती गरी मेरो चाँडो लगिदेऊ भनेर रिक्वेस्ट गरेर त्यो आयातकर्तालाई जिम्मा लाउँछ हजुर अब काठमाडौँमा आयो काठमाडौँ आइसकेपछि होला त्यसमा के अरे ड्यामेज होला त्यसको के अरे भाग चाहिँ कटाउनु पर्ला अनि इम्पोर्ट गर्दाखेरि त्यहाँ भाडा लाग्ला त्यसपछि विक्रेताले केही न केही मार्जिन राख्ला त्यसका आधारमा 10 रुपियाँ होला बढ्ला त्योसम्म त मानिन्छ त्यही पनि मान्न सकिने कुरा होइन त्यो चाहिँ तर 3 गुणा बढ्छ कम्तीमा यो कुरालाई चाहिँ हामीले तोड्न सकेनौँ या संरक्षण गर्यौँ अब यहाँनिर किसानले कति पायो त्यो चाहिँ कुन आधारमा त्यो मूल्य चाहिँ सेटिङ भयो कति चाहिँ तहहरू कायम गरियो हामीले हेर्न खोजेको विषय नै त्यही हो म आएदेखि नै यो 4 महिनाको अवधिमा 4-5 वटा कार्यदलहरू मार्फत काम अगाडि बढाएको निवेदन गर्न चाहन्छु एउटा भनेको त्यही बजारको तह र मूल्य निर्धारण पद्धति हो तरकारी पनि पर्छ संयोगले तरकारी लगायतका अत्यावश्यक वस्तुहरूको हामीले फिल्डमै स्टडी गरेर विज्ञ सहितको टोलले स्टडी गरेर बजारको तह कति कायम गर्ने भनेर एउटा चाहिँ काम अगाडि बढाएका छौँ टुङ्गो लागेको छैन यो टुङ्गो लाग्यो भने बजारमा यसले ठुलै तहल्का पनि ल्याउनेवाला छ कति कुन आइटमलाई कति तह कायम गर्ने पानीलाई कति कायम गर्ने औषधिलाई कति कायम गर्ने यसरी हामी जान चाहन्छौँ सरकारले पनि यो चाहिँ अगाडि बढ भनेर हामीलाई सहयोग गर्नुभएको छ हामीले पेश गर्ने सरकारमै हो त्यो अनुमोदन भएर आउने विषय एउटा अर्को चाहिँ हाम्रो अत्यावश्यक वस्तुको सूची के हो त के चिजलाई अत्यावश्यक मान्ने अहिले मोबाइल अत्यावश्यक हो कि हैन अथवा के हो पेट्रोलियम हो कि खानेपानी हो कि औषधि हो कि अथवा कुनै हटाउनु पर्छ कि मट्टी तेल लगाएर केही हटाउनु पर्छ कि यसरी अपडेट गर्नको लागि हामीले एउटा अभ्यास गरेका छौँ दोस्रो अघि मैले निवेदन गरेको बजार अनुगमनकर्ता टोलीहरूको आचार संहिताको भनि नै हालेँ अर्को भनेको चाहिँ हामी कहाँ अनलाइन बिजनेस पनि फस्टाइरहेछ तर कानुनी पूर्वाधार छैन अब अनलाइन बिजनेस अथवा अनलाइन ट्रेडिङको एउटा कानुन चाहिन्छ भनेर त्यो पनि काम अगाडि बढाएको निवेदन गर्न चाहन्छु भनेको अब दराजले ठग्यो कसले ठग्यो भनेर हजुर प्रचार गर्नु आवश्यक हुँदैन कि ठगी भएको थाहा हुने बित्तिकै हजुर उनीहरू कारबाहीको दायरामा एकदमै हो जुनसुकै अनलाइन बिजनेसहरू पनि निश्चित एउटा सरकारको परिपाटीमा आएर नोटिसमा रहेर अभिलेखमा रहेर चल्नुपर्छ भन्ने नै हो मकसद अब रह्यो तपाईले अनुगमन टोलीको हजुर आचार संहितासँग जोडेर कुरा गरिराख्नु भएको छ मैले केही त्यस्ता फर्महरू पनि देखेको छु जसले आफ्नो नियमित राजस्व तिर्ने र गुणस्तरीयता कायम गर्ने भन्दा हजुर विभिन्न विभागका कर्मचारीहरू मध्ये केही पहुँचवालालाई अथवा पहुँच राख्न सक्ने मध्येलाई छानेर उनीहरूलाई छुट्टै भेट्ने र आफूलाई व्यवस्थापन गर्ने काम गरिरहेका छन् हजुर त्यस्ताहरूको सूचना तपाईँहरूसँग कतिको छ यस्तो गैर व्यावसायिक क्रियाकलाप गर्ने कुनै पनि सूचना छिसिक्क मात्रै दिनुस् हाम्रो कर्मचारी हो भने तुरुन्तै कारबाहीमा पर्छ म चाहिँ त्यसलाई चाहिँ भिजिलेन्सको रूपमा लिन्छु हामीले मेरो टिमलाई बार भनेको पनि छु यदि तपाईले अनुशासन बाहिर गएर कुनै क्रियाकलाप गर्नुभयो भने आफ्नो जिम्मेवारी आफै लिनु होला म जिम्मा लिन सक्दिनँ विभागको तर्फबाट भन्ने गरेको छु विभागहरू धेरै छन् है मित्र अब यो औषधि व्यवस्थापन विभाग छ पशु सेवा विभाग छ उता चाहिँ गुणस्तर सम्बन्धी विभाग छ खाद्य सम्बन्धी विभाग छ सो मेनी डिपार्टमेन्ट्स त्यसैले अब उहाँहरूसँग पनि हामी सहयोग समन्वय गर्छौँ उहाँहरूसँग मैले विज्ञहरू लिनै पर्छ सबै विज्ञ मसँग हुँदैन समन्वयमै काम गर्छौँ मैले उहाँहरूको गलतै होला पनि भन्दिनँ तर जहाँ जो गलत छ नि त्यो गलत प्रवृत्तिलाई हामी हटाउनु पर्ने हो गलत प्रवृत्ति नहुने पद्धति विकास गर्नुपर्ने हो भन्ने मलाई लाग्छ केही सूचना भयो भने प्लिज मलाई उपलब्ध गराउनु होला योसँग सम्बन्धित सूचना पाइयो भनेदेखि हजुर कारबाही भयो हामी त्यसलाई पुष्टि गर्छौँ कारबाहीमा जान्छौँ यतिकै त जानु मिल्दैन पुष्टि चाहिँ गर्नुपर्ने उपभोक्ताले अब तपाईँको नम्बर पनि सार्वजनिक छ एकदम हो टोल फ्री पनि सार्वजनिक छ हजुर तपाईँहरूकामा टिपाएका गुनासाहरूबाट हजुर उपभोक्ता निराश हुनु पर्दैन मैले पनि अहिले भन्ने गरेको कम्प्लेन गरिसकेपछि हजुर त्यसले रिजल्ट दिन्छ भनेर ढुक्क भयो हुन्छ हो तर चाहिँ यहाँनिर यो विभाग सबै ठाउँमा पुग्न सक्दैन एउटा निवेदन गरौँ त्यो हुनाले मलाई
सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले सहयोग गर्नुहुन्छ, गरिरहनु भएको छ। 5 ठाउँमा हाम्रो वाणिज्य कार्यालय छ, उहाँहरू पनि एक्टिभ रहनुपर्छ र स्थानीय तह र प्रदेश तहमा पनि हामी संवाद गरेर गइरहेका छौँ र अब हामी नियमावली अब यो सँगसँगै जोडिएको चाहिँ बजार अनुगमनमा जाने टोली। हजुर, कतिपय ठाउँमा चाहिँ बजारका व्यक्तिहरूसँग डराएर यसै फर्किनुपर्ने परिस्थितिहरू पनि हामीले देखेका छौँ विगतमा। हजुर, त्यो परिस्थितिको निरन्तरता होला कि अन्त्य होला? अहिले अब 4 महिनाको अनुभवमा बोल्छु म चाहिँ। विगतमा केही विशाल बजारमा ठाउँमा होइन किङ्सवेमा अलिअलि घटना घटेको मलाई याद छ, मिडियाबाट थाहा पाए अनुसार। त्यो हुनाले हामी व्यवस्थित हुनुपर्छ भन्न खोजेको हो मैले। हामी आफै ठिक ठाउँमा छ कि छैनौँ, हामी पूर्व तयारी गर्छौँ कि गर्दैनौँ, जाँदाखेरि एकीकृत रूपमा जान्छ कि जाँदैनौँ, सुरक्षाकर्मी लिएर जान्छौँ कि जाँदैनौँ। हामीसँग विभागमा सुरक्षाकर्मीको व्यवस्था गरेका छौँ अहिले, उहाँहरूसहित हामी जान्छौँ र उहाँहरूको त्यो भनौँ न जानुभन्दा अगाडि पूर्व तयारी, गएपछि शिष्ट हिसाबले प्रस्तुत हुने कुरा होइन, हाम्रो परिचय पत्रसहित जाने विषयहरू, गएपछि परिचय पत्र देखाउनु त पऱ्यो नि, पहिले लगाएर नजाउँला, गएपछि देखाउनु चाहिँ पर्छ, सिभिल ड्रेसमा गए पनि। यसरी हाम्रो चाहिँ विधि अथवा स्टेपहरू पुरा गरेपछि डराउनु पर्ने अवस्था छैन, फर्कनु पर्ने अवस्था पनि छैन। कहीँ उहाँहरू चाहिँ तनावमा आउनुहुन्छ, अलिकति आवेशमा आएर गाली गर्नुहुन्छ होला, सरकार यस्तै हो भन्नुहुन्छ होला, तर हामीले चाहिँ नम्र हिसाबले प्रस्तुत हुनुपर्छ है भनेर भन्ने गरेको छु साथीहरूलाई। त्यस्तो समस्या आएको छैन। अब यो त डराएर फर्केको अवस्था रह्यो। हजुर, कतिपय ठाउँहरू चाहिँ अनुगमन हुन्छ, हजुर, नागरिकलाई अब कारबाही हुन्छ भनेर जसले कम्प्लेन गरेको छ उसलाई त आशा हुन्छ नि। हजुर, हो, पर्खिया हुन्छ उसले। ती नागरिकहरू पनि निराश बनेका हुन्छ। त्यस्तो अवस्था आउन नदिने हाम्रो चाहिँ प्रणय त्यही हो। अहिले मैले के पनि गरेको छु भने विगतदेखि कसैलाई जरिवाना काटियो तर जरिवाना आएको छैन, कसैलाई केही करेक्सन गर्न लगाइयो तर करेक्सन भएको छैन भने हामी एकपटक उहाँलाई अवेर पनि गर्छौँ, फोन सम्पर्क पनि गर्छौँ। इनकेस उहाँले मान्नु भएन भने पटकीको रूपमा पनि जान्छौँ हामी, त्यसै कि छोड्नेवाला छैनौँ। तर तपाईँहरूले गरेका अनुगमन त्यसपछि उपभोक्ताले अब चाहिँ कारबाही होला कि भनेर आश गरेका तपाईँहरूले पनि कदम उठाएका ठाउँहरूमा पनि मुद्दा गरिसकेर हजुर कारबाही गरेको रेट हेरियो भनेदेखि चाहिँ त्यति आशा उत्साहजनक छैन। अब यसको कारण म निवेदन गरौँ, हामी यो ऐन आइसके पछाडि 75 को ऐन आइसके पछाडि यसको पूर्ण कार्यान्वयनको लागि नियमावली पर्सि सोमबारको राजपत्रमा बल्ल आउँदैछ। हामीले पूर्ण कार्यान्वयनमा जान त बाँकी नै छ। एउटा अघि म निवेदन गर्न खोजेको थिएँ, प्रदेश तह र स्थानीय तहमा के हो त लिङ्केज भन्नु सक्नुहुन्थ्यो नि यहाँले होइन। त्यो पनि त्यो नियमावली आएपछि हामीले निरीक्षण अधिकृत तोक्ने अधिकार उहाँ हामीलाई छ, हामी तोक्छौँ कि तपाईँको क्षेत्रमा निरीक्षण भनेको एउटा स्थानीय तहमा भएका कर्मचारी मध्येलाई नै निरीक्षण अधिकारी तोक्नुहुन्छ। अधिकृत स्तरको कर्मचारी भनिएको छ नियमावलीमा। हामीले एउटा मन्थन गरिरहेका छौँ। विगतदेखि काम गर्दै आउनुभएको चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पनि कुनै किसिमले हामीले बोर्डमा राख्छौँ होइन, त्यो अधिकार दिएर जान्छौँ र स्थानीय तहलाई केही अधिकार दिएर त्यो लिङ्क खडा गर्छौँ। एउटा जिल्लामा त धेरै स्थानीय तह हुन्छन् होइन, तर समग्रमा एकरूपताको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा कोही रहने गरी हामी व्यवस्थापन गर्छौँ। अब यो उपभोक्ता अधिकार त उपभोक्ताले सडक पनि उपभोग गर्छन् हजुर होइन, पूर्वाधारको पनि उपभोग गर्छन्, अस्पताल स्कुल सबै पूर्वाधारको पनि उपभोग गर्छन्। त्यसरी गर्दाखेरि चाहिँ अब स्थानीय तह प्रदेश सङ्घ जहाँसुकै भनौँ यहाँ पहुँचमा भएका व्यक्तिहरूका नै निर्माण कम्पनी हुन्छन्, हुनसक्छ उनीहरूले नै आफू अनुकूल हुने खालका निर्माणहरू गर्छन्। हजुर, हाम्रा सडकहरू दुर्घटनाका लागि सडक गुणस्तरको कुरा मूल कारण सडक नै हुन् भन्ने एउटा अध्ययनकै निष्कर्ष छ होइन। हजुर, ती कुराहरूलाई सच्याउनका लागि पनि सक्षम हुन्छौँ कि अथवा हामी प्रयास गर्दैछौँ भनेर चित्त बुझाउँ। अब यस्तो छ, अब हामी मेरो सिद्धान्त के हो भने प्राइमेरी इन्स्टिट्युसन छ नि, प्राथमिक संस्थाहरू कतिको उहाँहरू चाहिँ सजग हुनुहुन्छ आफ्नो कानुन कार्यान्वयनमा। शिक्षा स्वास्थ्यको कुरा कमसेकम शिक्षा विभागले स्वास्थ्य विभागले पहिले सजग भएर हेरिदिनुपर्छ। इनकेस उहाँहरूको चाहिँ काम गराइ पुगेन, त्रुटिहरू बढेर गयो भने अनि सेकेन्डरी इन्स्टिट्युसन हामी अनि बिस्तारै अख्तियार पनि तानिने हो। त्यसैले प्राइमरी इन्स्टिट्युसनलाई राम्रो गराउँ बलियो गराउँ भन्ने पहिलो आग्रह यहाँले उठाइदिनु भयो। अहिले नारा पनि संयोगले उत्पादनमा गुणस्तरीयतै लेखिएको छ। हामीले उत्पादन त पूर्वाधारको पनि गर्छौँ, सेवाको पनि गर्छौँ। यी सबै गुणस्तरीय छन् कि छैनन्, उपयुक्त छन् कि छैनन्, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारका छन् कि छैनन् भन्ने विषयलाई हामी मनन गरेर पहिले त प्राइमेरी इन्स्टिट्युसनले हेरौँ अनि त्रुटिहरू चाहिँ भएकोमा चाहिँ हामी मिलेर चाहिँ जाउँ भन्ने हो, कारबाहीको लागि चाहिँ मिलेर जाउँ भन्ने। अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ एउटा उदाहरण दिन्छु म। यो अनुगमनकै क्रममा तेलको अनुगमन गरियो, खाने तेलमा शुद्ध तोरीको तेल भनेर लेखिएको थियो। हजुर, ल्याबमा परीक्षण गर्दा तोरीको त्यहाँ अंश पनि भेटिएन।
हजुर त्यो कम्पनीले अहिले पनि बजारमा मजाले बेचिरहेको छ हजुर र अहिले पनि उसको गुणस्तरमा सुधार छैन ए हजुर अब एउटा तेलको सायद केसमै पनि छ होइन अदालतमा भएको विषयलाई व्याख्या गर्न त्यति नमिल्ला तर हामी यदि त्यसको पुष्टि त्यसरी आयो भने नमुना लिएर हामी ल्याबमा पठाउँछौँ सायद त्यो ल्याबमा आएको रिपोर्टकै आधारमा यहाँ बोल्नुभयो होला त्यो ल्याबले जुन रिपोर्ट दिन्छ त्यसलाई मुख्य आधार मान्ने हो हामी र त्यो केस चाहिँ सरकारी वकिल हुँदै अदालतमा होइन अदालतमा जाने भनेको त हजुर उसले म ठिक छु उनीहरूले मलाई अन्याय गरे भनेर जाने न हो हामी पहिलो त तपाईँहरूले कारबाही गर्ने हो नि उसलाई हो हामी जाँदाखेरि पनि यस्तो केसमा कस्तो हुन्छ भने मिसावटयुक्त छ अथवा कालोबजारी भन्दा नि अनुचित व्यापारिक क्रियाकलाप छ भने जरिवानाले मात्रै पुग्दैन कि त्यति बेला हामी फाइल खडा गरेर सरकारी वकिलको राय पनि लिएर अदालत जानुपर्ने हुन्छ अहिले जिल्ला अदालत तोकिएको अवस्था हो उपभोक्ता अदालत गठन भइसकेको छैन है त्यसकारणले केही फाइलहरू त्यो क्रममा रहेको पनि जानकारी गराउन चाहन्छु अब अन्त्यमा उपभोक्ता अधिकार दिवस मनाउँदै हुनुहुन्छ हजुर उपभोक्ता अधिकार दिवस भोलि एक दिन मनाएर शान्त बस्ने हो कि उपभोक्ताले अधिकार पाएको महसुस गर्न पाउने हो पहिलो कुरा त हामी यो दिवसको लागि थुप्रै दिनदेखि नै सरिक छौँ होइन अब यसको मूल समारोह समिति मन्त्रीज्यूको संयोजकतामा गठन भएर विभिन्न निर्णयहरू गऱ्यौँ हामीले अहिले के गर्यौँ भने व्यापक गराउनुभन्दा र्यालीको कार्यक्रम गर्नुभन्दा अलिकति स्लिम खालको सुस्त खालको कार्यक्रम गर्न गइरहेका छौँ सञ्चार माध्यमहरूद्वारा परिसंवाद कार्यक्रमहरू गर्ने अनि बुलेटिनहरू प्रकाशित गर्ने भिडियो क्लिपहरू सार्वजनिक गर्ने यी कुराहरू छन् केही चाहिँ एक्टिभ साथीहरूलाई सहयोगी साथीहरूलाई पुरस्कृत गर्ने सम्मानित गर्ने कार्यक्रमहरू पनि रहेको छ र अब हामीले यो दिवस भनेको एक दिन त सचेतनाको लागि यो स्मरणको लागि पनि हो वर्षैभरि सचेतना कानुनी कारबाही यी सबै कामहरू अगाडि बढ्छ हस् उपभोक्ताहरूले केमा मिसावट छ भनेर होइन केमा मिसावट छैन भनेर खोज्नुपर्ने अवस्थाको अन्त्य होस् तपाईँहरूको विभाग तपाईँको नेतृत्व पनि औचित्यपूर्ण बनोस् नागरिकले महसुस गर्ने बनोस् समय र विचारका लागि धेरै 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 धन्यवाद कभरेजको लागि दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार